एउटा कथा सुनाउँछु त मैले रिसेन्टली सुनेको। एउटा गाउँमा दुईजना किसान बुढाबुढी बस्दा रहेछन्। उनीहरूले चाहिँ एउटा गाई, एउटा बाख्रा र एउटा हाँस पालेको रहेछन्। त्यो गाई, बाख्रा र हाँसको चाहिँ एउटा मुसा र एउटा सर्प साथी रहेछ। सो पाँचवटा जनावर चाहिँ त्यो घरमा एकदम मिलेर बस्दो रहेछन् होइन। एक दिन त्यो बुढी आमाले बिहान यसो खाना पकाउनलाई भान्सामा छिरेको बेलामा उनले मुसा देखेछिन्। अनि चिच्याउँदै बुढालाई, ल यहाँ त मुसा रहेछ, अब मुसा मार्ने ट्र्याप लिएर आउनु पर्यो भनेर भनेछन्। अनि ट्र्याप लिएर आएर चाहिँ त्यहाँ भान्सामा ठाउँ ठाउँमा उनले लगाएछन्। त्यो मुसाको ट्र्याप लगाएको मुसाले देखिरहेको रहेछ। अनि ऊ डराउँदै आत्तिँदै आफ्नो ग्याङसँग गएछ होइन, साथीहरूसँग। अनि भनेछ, बुढी आमाले त यसरी मुसा मार्ने ट्र्याप ल्याएर ओछ्याइसक्नुभयो, हामी अलिकति सतर्क हुनुपर्छ, अनि अब के गर्ने, यसो बसेर डिस्कस गर्नु पर्यो भनेर भनेछ। यसको उपाय निकाल्नु पर्यो भन्दा चाहिँ त्यो अरू उसका साथीहरू चाहिँ उसलाई हाँसेर उडाएछन् होइन। त्यो त मुसा मार्ने ट्र्याप हो, अनि मुसा तिमी हो, हामी त मुसा होइन भनेपछि त्यो ट्र्याप तिम्रो लागि हो, यो तिम्रै समस्या हो होइन। अब यसमा चाहिँ हामीले के पनि गर्न सक्दैनौँ, यो तिमी आफैले नै हेर भनेर उनीहरू उसलाई मजाक उडाएर गइदिएछन्। अनि अब मुसालाई चाहिँ अलिकति टेन्सन भएछ, साथीहरूले पनि साथ दिएनन्। अनि उसले गएर यसो आफै हेरेछ कता कता ट्र्यापहरू छ। अनि उसले डिसाइड गरेछ अब किचनमा नजाने। अनि राति भएछ, राति भएपछि चाहिँ त्यो सर्प भान्सामा लुखुर लुखुर गएछ। अनि त्यो मुसा मार्ने ट्र्यापमा सर्प फसेछ है। अनि त्यहीँ फसेर बसेछ रातभरि। अब बिहान बुढी आमा किचनको ढोका खोलेर भित्र छिर्दा बत्ती बाल्ने बित्तिकै त्यो सर्पले टोकिदिएछ बुढी आमालाई। अब बुढी आमा चिच्याएर भुइँमा लडिछन्। अनि त्यो बुढाबा चाहिँ छिटो आएर सर्पलाई देखेछन् त्यहाँ। अनि लौरो ल्याएर चाहिँ त्यो सर्पलाई मारिदिएछन् है। अनि आफ्नो बुढी आमालाई चाहिँ लिएर उनी हस्पिटल गएछन्। त्यहाँ डक्टरले उसलाई औषधि दिएछ। अनि एकजना पेसेन्ट रहेछ, त्यहीँ बिरामी रहेछ। अनि त्यो बिरामी व्यक्तिले चाहिँ उनीहरूलाई एउटा एडभाइस के दिएछ भनेपछि सुझाव, यदि तिमीसँग हाँस छ भने हाँसको खुन लगाउनु त्यो सर्पले टोकेको ठाउँमा, अनि ठिक हुन्छ भनेछ। किसानले अब बुढीलाई लिएर औषधिहरू पनि लिएर घर गएछन्। अनि आफूसँग भएको हाँस चाहिँ काटेर त्यो खुन लगाइदिएछन् उनको डसेको ठाउँमा है। अनि त्यति गर्दा पनि बुढी आमालाई अलि सन्चो भएन छ है। अब उनी बिरामी नै भइरहेछन्। अनि उनी बिरामी हुँदा चाहिँ मान्छेहरू वरिपरिका उनलाई हेर्नलाई आएछन्, आफन्तीहरू अनि घरका छरछिमेकीहरू सबैजना। अब आउने जाने क्रम बढिरहेछ, घरमा पाहुनाहरू आउने जाने भयो होइन। अब त्यो हुँदा चाहिँ किसानले त्यो बुढाबाले अब के खुवाउने होला यिनीहरूलाई, घरमा के खानेकुरा पनि छैन भन्दा चाहिँ उनले सम्झे, ल बाख्रा छ, अब यही बाख्रा काटेर खुवाउनु पर्यो पाहुनाहरूलाई सबैजनालाई भनेछ। अनि बाख्रा पनि काटेछन्। अनि सबैलाई अब त्यही मासु भातहरू खुवाएछन् होइन। अनि यो क्रम हुँदै गर्दा चाहिँ अब केही दिनपछि पनि अब सन्चो भएन छ त्यो बुढी आमालाई। अनि उनको निधन भएछ है। निधन भइसकेपछि सबजना एकदम दुखी। अब क्रियाकाज गर्नलाई पनि पैसा छैन, कसरी गर्ने भन्दा यसो सोचेछन्, ओके मसँग गाई छ, यो गाईलाई बेच्नु पर्यो, त्यसैको पैसाले क्रियाकाज गर्नु पर्यो भनेर त्यो गाई पनि बेचेछन्। अनि क्रियाकाज गरेछन् है। अनि यो सबै घटना भइरहेको त्यो मुसाले हेरेर बसेको रहेछ। अनि ऊ अलि दुखी हुँदै उसले के सोचेछ भने, यदि त्यो दिन मैले जब आफ्नो समस्या भनेको थिएँ होइन, माउस ट्र्याप त्यहाँ ल्याएको छ भनेर भन्दाखेरि चाहिँ उनीहरूले व्यवस्था नगरेर यसो हामीले केही त्यसबाट केही उपाय निकालेको भए आज गाई, बाख्रा, सर्प, हामी सबैजना, हाँस सबैजना सँगै हुन्थ्यौँ, जिउँदै हुन्थ्यौँ। पहिला जस्तै साथसाथमै होइन सँगै नै यताउता गरिरहेको हुन्थ्यौँ भनेर ऊ निराश भएर बसेछ है। भन्नुको तात्पर्य के भन्दा हामी समाजमा बसिसकेपछि यो मेरो समस्या होइन, यो त त्यसको समस्या हो, यो त रामको समस्या, यो त हरिको समस्या हो होइन, यसले मलाई खासै के फरक पर्दैन, उसले आफै समाधान गर्छ, उसले आफै हेर्छ भनेर जब हामी सोच्छौँ नि, त्यो समस्याले हामीलाई प्रत्यक्ष होस् या अप्रत्यक्ष होस्, डाइरेक्टली अर इन्डाइरेक्टली समहाउ त्यसले हामीलाई पनि अफेक्ट गरिरहेको हुन्छ। त्यसैले जसको समस्या भए पनि यसो हामीले पुरै तरिकाले त्यसलाई सल्भ गर्न नसकौँला, हामी त्यो पावरमा पोजिसनमा नभए पनि होइन, हामीले जे जति गर्न सक्छौँ त्यो चाहिँ हामीले गर्नुपर्ने हाम्रो दायित्व हुन्छ। किनभने आज उसलाई परेको छ, भोलि हामीलाई पर्न सक्छ।
एकदम त्यही समस्या नै हामीलाई नपरे पनि त्यो समस्याले हुने गरेको केही न केही इफेक्ट चाहिँ हामीलाई आउँछ नै। त्यसैले समाजमा बसिसकेपछि कि त जङ्गलमा गएर एक्लै बस्नु पऱ्यो, होइन भने चाहिँ एकअर्काको समस्यालाई यसो बुझिदिनुपर्छ, सुनिदिनुपर्छ र गर्न सक्ने चाहिँ गरिदिनुपर्छ है त।